कलाले बाँच्नु पर्छ र सँगै यो जीवन कलाले बाँच्नको निम्ति ध्यान र साधनालाई अनुसरण गर्न सक्नुपर्छ र मात्र जीवन आह्लादित ढङ्गबाट बाँच्न सकिन्छ भन्ने मूल सन्देश लिएर जन जनको बिचमा पुग्ने साधक श्री श्री रविशंकरले द आर्ट अफ लिभिङका धेरै मानिसहरूलाई द आर्ट अफ लिभिङको शिक्षा दिएर जीवन जिउने कला सिकाउनु भएको छ। र वास्तवमा द आर्ट अफ लिभिङले के गर्छ र यसले दिने सन्देश के हो, यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। द आर्ट अफ लिभिङ नेपालका वरिष्ठ प्रशिक्षक आदरणीय पवन नेपाल आउनुहोस् यो प्रस्तुतिमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, नमस्कार। साधनाको मार्गमा हुनुहुन्छ, ध्यानको मार्गमा हुनुहुन्छ, स्पष्ट पारिदिनुहोस् त यो द आर्ट अफ लिभिङ भनेको के हो, कसरी बुझ्ने? जीवन जिउने कला, एक त नाम नै यसको प्रष्ट छ। हरेक चिजको लागि कला आवश्यक छ। अहिले हजुर मसँग बोलिरहनु भएको छ, म हजुरसँग बोलिरहेछु, हामी यसको लागि पनि कला चाहियो। खाना खाने कला, खाना पकाउने कला, नाच्ने कला, विभिन्न कलाहरूमध्येमा अब जीवन आफैमा जिउनलाई, यसलाई कलात्मक ढङ्गले जिउन जानियो भने अझै रमाइलोसँग, अझै स्वस्थ भएर, अझै खुसीसँग जिउने भएकोले यसलाई जीवन जिउने कला भनिएको। जस्तै यो द आर्ट अफ लिभिङ नेपालमा कहिले भित्रियो र सँगै यसले जनमानसमा कस्तो प्रभाव पारिरहेछ? लगभग आजभन्दा 13-14 वर्ष अगाडिदेखि आर्ट अफ लिभिङको साना साना कार्यक्रमबाट आर्ट अफ लिभिङ सुरुवात भयो नेपालमा। र सुरुका दिनहरूमा विस्तार विस्तार गर्दै गर्दै आजको दिनसम्म आइपुग्दाखेरि लगभग हरेक व्यक्तिले सुनिसकेको नाम हो आर्ट अफ लिभिङ। र हामी जस्ता प्रशिक्षकहरू, कयौँ प्रशिक्षक हरेक हप्ता व्यस्त छौँ। यो कार्यक्रमको व्यस्तताले पनि यही देखाउँछ कि जनमानसमा यसको माग अत्यन्त बढिरहेको छ र यसको प्रभाव अत्यन्तै राम्रो देखिरहेको छ। जस्तै एउटा प्रसङ्ग, आर्ट अफ लिभिङ एउटा सामाजिक संस्थाको रूपमा पनि परिचित छ, मात्र ध्यान र साधनाको कुरा होइन, अन्य सङ्घ संस्था, अन्य सहयोग र सदस्यताको कार्य पनि गर्छ भन्छन्। अच्छा, आर्ट अफ लिभिङ भन्ने बित्तिकै समग्र रूपमा जीवनलाई समेट्न खोजेको छ। आर्ट अफ लिभिङमा तिनवटा मार्गलाई प्रमुख मार्ग बनाइएको छ। एउटा आफू स्वस्थ हुनलाई, खुसी हुनलाई साधनाको मार्ग छ। अनि समाजमा जब म साधक बनिसकेँ भने, जब म खुसी हुन्छु भने, म पनि अब अरूको लागि केही गर्न योग्य बन्छु। त्यही भएर सेवाको परिभाषा पनि त्यही भनिएको छ कि भित्रको खुसीलाई बाहिर प्रस्तुत गर्ने कलालाई नै सेवा भनिन्छ। त्यही भएर दोस्रो यसको लक्ष्य हो सेवा गर्ने। र तेस्रो भनेको, मसँग साधना पनि भयो, म अरूको लागि सेवा पनि गरेँ, अब मसँग अझै ज्ञानहरू जोड्न सकेँ भने म आफूलाई अझै परिपक्व बनाएर समाजलाई पनि रूपान्तरण गर्न सक्छु भनेर तेस्रो हाँगा यसको सत्सङ्ग भयो। सो साधना, सेवा, सत्सङ्गको माध्यमबाट सोसाइटीलाई पूर्ण रूपले एउटा स्वस्थ र भनौँ न जुन समाजको परिकल्पना गरिराखेका छौँ, त्यो समाज निर्माण गर्नु नै आर्ट अफ लिभिङको अरू पनि कार्यहरू अन्तर्गत पर्दछ। म यहाँकै जीवनमा केन्द्रित हुन चाहे, हजुर, एउटा युवा अहिले पनि वास्तवमा राष्ट्रको अन्य कार्यमा सक्रिय रूपमा भूमिका निर्वाह गर्नुपर्ने व्यक्ति, हजुर, जो अहिले प्रशिक्षक भएर ध्यान र साधनाको कार्यमा लागिराख्नु भएको छ, यस्तो सत्प्रेरणा कसरी आयो त्यति बेला आरम्भमा? एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो हजुरले। जब म ब्याचलर पढिरहेको थिएँ, त्यतिखेर कुनै मेरो मित्रले यो प्रोग्रामको बारेमा भनिरहँदाखेरि मलाई आर्ट अफ लिभिङ पनि मैले सिक्नुपर्ने कुरा हो र मलाई आवश्यक पर्छ र म त अलरेडी यति सुखी सम्पन्न, अब राम्रै परिवारमा बिलङ गर्ने भएकोले म त राम्रै जीवन जिइरहेको छु, मलाई किन जीवन जिउने कला चाहियो भन्ने एउटा भ्रममा पनि थियो। र जब म पनि कार्यक्रममा जोडिएँ, अद्भुत साँच्चै एउटा प्र्याक्टिकल टेक्निकहरू, कलाहरू जीवनमा जोडिएर ममा आएको आमूल परिवर्तनलाई महसुस गरेपछि, देशमा सेवा गर्ने र देशको लागि केही गर्ने इच्छा बच्चैबाट थियो र राष्ट्रमा सेवा गर्ने कयौँ धारहरूमध्ये मैले यसलाई झन् अझै सर्वोत्कृष्ट सेवामा राखेँ आफैले, कि म अन्त गएर सेवा गरिरहँदा म एउटा सानो
क्षेत्रलाई मात्र समेट्न सक्थे भने म एउटा प्रशिक्षक भएर म एउटा यो कलालाई घर घरमा पुर्याउने एउटा प्रशिक्षकको रोल निभाइरहँदाखेरि आजसम्ममा म हजारौँ व्यक्तिको घरमा पुग्न सफल भइसकेका छु र उहाँहरूको जीवनशैलीलाई फर्केर हेर्दा 75% व्यक्तिको जीवनमा त आमूल परिवर्तन आएर पारिवारिक जीवनदेखि लिएर सामाजिक जीवन र उहाँहरूको व्यावसायिक जीवन र व्यक्तिगत जीवनमा आएको त्यो आमूल परिवर्तनले नै मलाई झन् अझै प्रेरणा दिएको कि म अझै घर घरमा पुगौँ अझै समाजमा पुगौँ भन्ने प्रेरणा. पवन गुरु एउटा प्रसङ्ग, नेपालमा पनि यस्ता ब्रह्मनिष्ठ सन्त शिरोमणिहरू 1008 स्वामीहरू भएका होइनन्, प्रशस्त गुरुहरूको बाहुल्यता भएको देश हो नेपाल. तर श्री श्री रविशङ्करमा के देखेर तपाईँ त्यो पछाडि लाग्नु, यो ठ्याक्क भनिदिनुहोस् न. एकदम अति झन् सबैले बुझ्नुपर्ने प्रश्न यो, यसको जवाफ म एकदम खुलाएर दिने प्रयत्न गर्छु. जस्तो हामी काठमाडौँमै बच्चालाई पढाउने बेलामा पनि या नेपालमा पढाउने बेलामा हामीसँग कयौँ युनिभर्सिटीहरू छन् नेपालमै. सर्वप्रथम त हामीले टियु भनेर त्रिभुवन युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी छ, पोखरा युनिभर्सिटी छ, पूर्वाञ्चल युनिभर्सिटी छ. यति धेरै युनिभर्सिटीको किन आवश्यक पऱ्यो होला? एउटै भइदिएको भए झन् सन्तालाई सजिलो हुन्थ्यो होला, एउटैमा सिधै जाने आउने. तर काहीँ केही मनपर्छ मान्छेलाई, काहीँ अर्को टेक्निक मनपर्छ मान्छेलाई. ममा बचपनदेखि नै आध्यात्मिक खोज भएको हो. सत्सङ्ग मन पराउने, भजन मन पराउने, गएर भजन भइरहेको ठाउँमा नाच्ने, गाउने, झुम्ने प्रवृत्ति बच्चैदेखि थियो. र मैले हरेक व्यक्तित्व नेपालका जति पनि सन्तहरूलाई भेटेको छु अत्यन्तै दिलबाट सम्मान गर्छु. तर मैले गएर त्यहाँ अडिएर टिकेर आफूले गर्ने साधना भेटेकै थिएन त्यो पलसम्म. जब म व्यास थर्ड इयरसम्म आइपुग्दा पनि म त्यहाँ पुग्दाखेरि मलाई एउटा फोरम भेट्यो, मैले प्र्याक्टिस गर्ने थलो भेटेँ. म हिजो अस्तिसम्म सत्सङ्ग गाएर मात्रै हिँड्थेँ, भजन मात्रै गाएर हिँड्थेँ, नाचेर मात्रै हिँड्थेँ भने मैले गर्ने साधना भेटेँ त्यहाँ. जुन साधना न त घर छोड्नु पऱ्यो न परिवार छोड्नु पऱ्यो, म विद्यार्थी जीवनमै मैले प्रयोग गर्न पाउने साधना भेटाएँ जसले मलाई अद्भुत प्रेरणा दियो. अनि आर्ट अफ लिभिङ जुन हाम्रो सुरुमा सुन्दाखेरि ए या त गुरु पनि विदेशी, संस्था पनि विदेशी जस्तो लाग्छ, तर यो मैले बुझेअनुसार धर्मगुरु या आध्यात्मिक गुरु र वैज्ञानिकहरू कुनै देशका हुँदो रहेनछन्, यिनीहरू ब्रह्माण्डका हुँदो रहेछन्. जब वसुधैव कुटुम्बकम भन्ने बित्तिकै यो गुरु र वैज्ञानिकहरूमा कहिले पनि देशको हिसाबले भेद लगाइँदो रहेनछ बृहत् दृष्टिले हेर्दाखेरि. त्यही भएर मलाई मन पर्यो, व्यक्तिगत रूपमा मन पर्यो श्री श्री रविशङ्कर गुरुको जीवनशैली, उहाँको सिद्धान्त, उहाँको फिलोसफी, उहाँको ज्ञान, र मलाई जीवनमा उतार्न सजिलो भयो. जुन चिज मलाई चित्त बुझ्यो, मलाई सजिलो भयो, म त्यसलाई नै फलो. जस्तै अहिले नेपालमा ठुलो नाकाबन्दीको मार नेपाली जनताले खटिरहेछन्, बडो आहतमा छन्, पीडामा छन् जनता. हामी वास्तवमा कुनै गुरुको चर्चा र व्याख्या गरिरहँदाखेरि अहिले जनताले केही भन्दैनन्? तपाईँको जहाँ जहाँ क्लास लिन जानुहुन्छ, दिन जानुहुन्छ. सबभन्दा अनौठो प्रसङ्गै यही छ. यहाँ यतिखेर हामी यति दुःखले पीडाले भोगिरहेको बेलामा, चारैतिर भारत विरोधी आवाजहरू निस्किरहेको बेलामा पनि आर्ट अफ लिभिङको प्रोग्राम निर्विवाद रूपमा हरेक ठाउँमा चलिरहेको देख्दाखेरि कहिलेकाहीँ हामी आफै पनि चर्चा गर्ने गर्छौँ भोलिन्टियर बिचमा कि किन हामीलाई केही बाधा परेको छैन त भन्दाखेरि, देशको आफ्नो आफ्नो सिद्धान्त हुन्छ होइन, राजनीतिक सिद्धान्त छ, व्यवहारिक सम्बन्धहरू छन्, सायद सम्बन्धका त्यहाँ होलान्, हामी पारिवारिक सम्बन्धमा बाँडिएका होलौँ एक र अर्को देशमा. तर गुरुसँग त हामी पुरै अघि मैले भने जस्तै एउटा ब्रह्माण्डीय हिसाबले जोडिएका छौँ. यतिखेर मैले भनिरहँदा पनि श्री श्री रविशङ्कर इन्डियाका गुरु हुन् भन्दा पनि म 157 राष्ट्रका गुरु हो भन्छौँ. हामी 157 राष्ट्रलाई बाँध्न सक्ने एउटा सफल गुरुले नेपाललाई पनि अत्यन्तै माया गरेका कयौँ प्रमाणहरू हाम्रै काखमा छन् होइन. अब जस्तो कयौँ संस्थामा हामी इन्डिया ओरिएन्टेडै भएर काम गर्नुपर्छ भने हामीलाई स्वतन्त्रता छ. हामी नेपालमै निर्धक्कसँग, हाम्रो नाम गुरुको छ, दिशा गुरुको छ, डाइरेक्सन उहाँको छ, हामीले आफ्नो काम नेपाली पाराले नै नेपालमा कसरी गर्न सकिन्छ त्यसरी गर्ने फ्रिडम पाएका छौँ. र उहाँको अद्भुत नेपालप्रतिको प्रगाढ स्नेहले नै अझै यो कार्यक्रमलाई फैलाउन सहज भइरहेछ. उहाँले पनि त आफ्नो साइडबाट यो दुःखबाट नेपालीलाई बाहिर निकाल्न कयौँ प्रयत्न गरिरहनु भएको छ. उहाँलाई पनि पोलिरहेछ भित्र हामी नेपाली साधकहरूमा आएको पीडा देख्दाखेरि. सायद यो जनमानसले बुझेर होला आजसम्म मैले काहीँ पनि उहाँको विरोधमा र यो कार्यक्रमको विरोधमा स्पष्टीकरण दिनु नै आवश्यक परेकै छैन. जनतामा खलेको एउटा प्रश्न, ध्यान र साधना त आनन्दले निशुल्क रूपमा गर्न पाउनुपर्छ, तर आर्ट अफ लिभिङ पैसा लिन्छ भन्छन् नि. एकदमै सबैतिर पहिले उठ्ने प्रश्न हो यो. आर्ट अफ लिभिङलाई हामीले जसले नजिकबाट निहालेका छैनौँ उहाँले सुरुमै उठाउने प्रश्न हो यो. तर जो व्यक्ति आर्ट अफ लिभिङसँग गहिरिएर भित्र गइसक्नु भएको छ उहाँले यो प्रश्नै उठाउनुहुन्न, किनकि 75% प्रोग्राम त आर्ट अफ लिभिङभित्र पनि निशुल्क छन्.
जुन बिना शुल्क नै गराइन्छ हजुर कुन वर्गलाई हामी समेट्दै छौ त्यही वर्ग अनुसारकै कार्यक्रम छन् यदि हजुरले आर्थिक रूपले विकट परिवार छौ या त्यस्तै समाजमा हामी जाँदै छौ भने त्यहाँ त आठवीको निशुल्क 1 रुपैयाँ पनि नलिकन गर्ने प्रोग्रामहरू छन् पुरै र आयो पैसाको कुरा हजुरले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जुनै सुकै क्रियाकलाप गरे पनि अर्थ त कतै न कतै त जोडेरै आउँछ हजुरको एक पाइला चाल्नमा पनि हजुरको कतै न कतै अर्थ जोडिएकै छ अब यहाँ त यत्रो बृहत् संस्था चल्नु पऱ्यो हाम्रो भ्रम के छ भने आध्यात्मिक संस्थाले सोसाइटीमा राम्रो काम पनि गर्नुपऱ्यो सेवा पनि गर्नुपऱ्यो र पैसा पनि नलिदियो हुन्थ्यो अब हामी चल्ने कहाँबाट त केबाट लिएर आउने त गर्वसाथ आज हजुरको लोकप्रिय टेलिभिजनबाट यही भन्छु कि हामी जनताबाट उठाएको सानो तिनो रकमलाई डोनेसनलाई फेरि जनताकै सामने कयौँ सेवा प्रोजेक्ट गरेर यही समाजमा खर्च गरिरहेछौँ यही नेपालको विकट विकट ठाउँमा त्यसलाई खर्च गरिरहेछौँ त्यही भएर मलाई कहिले पनि आटलिङको कोर्स महँगो छ जस्तो फिलै भएन किनकि म योभन्दा अगाडि नै गयौँ आध्यात्मिक संस्थामा पनि सबैलाई सम्मान गर्ने हिसाबले छिरिरहँदा पनि धेरै ठाउँमा यीभन्दा महँगा महँगा कार्यक्रमहरू छन् र मेरै मित्रहरू जसले यसलाई व्यक्तिगत जीवनमा व्यावसायिक हिसाबले चलाइरहनु भएको छ उहाँहरूले यसकै नाममा हजारौँ लाखौँ कमाइरहनु भएको छ भने आर्ट अफ लिभिङमा कोर्सको फी हजुरले निहालेर हेर्नुभयो भने एक जोर साधारण जुत्ता बराबरको पनि फी छैन हजुरको जीवनभरि हजुरलाई साधना फ्री छ त्यसपछि हजुरले हजारौँ पटक आटमीको कोर्स फेरि दोहोऱ्याए पनि हजुरलाई चार्ज लाग्दैन हजुरको स्थानीय रूपमा लोकल फलोअपको व्यवस्थाहरू गरिएको छ हलको व्यवस्थाहरू गरिएको छ अनि यो जुन रकम सङ्कलन गरिन्छ नि जनताकै प्रश्न हो यो रकम सङ्कलन गरेको पैसा यहीँका सामाजिक संस्थाहरूमा लगाइन्छ या त्यसलाई के गरिन्छ यसको एकदम राम्रो छ जस्तो मेरो टिचर हो म ट्रेनिङ गराउँछु भने मेरो फ्याकल्टी मेरो खालि पढाउने हो भने अब हरेक संस्थामा त एकाउन्टेन्ट हुन्छन् फाइनेन्स हेर्ने अलग कमिटीहरू हुन्छन् त्यसै गरी आर्ट ब्याङ्कको अब श्री श्री रविशङ्करजीकै नेतृत्वमा एउटा बनेको एउटा नेपाली कमिटी छ जसले यसलाई कुन सेक्टरमा खर्च गर्ने कहाँ निड छ जस्तो अहिले भूकम्प पीडित यति जिल्लाहरूमा यसरी कार्य गरिरहँदाखेरि अर्थ कहाँबाट जुटाउने त भन्दा यसलाई हेर्ने अलग एउटा कमिटी बनेको छ जसलाई चाहिँ फाइनेन्स सम्बन्धी हेर्ने कार्य नै उहाँहरूको छ र गर्व के लाग्छ खुसी के लाग्छ भने हामीले आर्ट अफ लिभिङबाट उठेको सानो तिनो रकमहरूलाई गर्वसाथ आफ्नै नेपालमा खर्च गर्ने मौका पाएको छौँ यही नै मेरो लागि चाहिँ एकदम खुसीको र गर्व गर्ने कुरा हो यो एउटा प्रसङ्ग आध्यात्मिक संसारमा लाग्दाखेरि गृहस्थ जीवनबाट अलग भएर लाग्नुपर्छ भनेर भन्छन् मान्छे तर आर्ट अफ लिभिङ गृहस्थ जीवनभित्र पनि वास्तवमा आध्यात्मिक संसारको खोजी गर्न सकिन्छ भन्छ हो अघि हजुरले सुरुमा एउटा प्रश्न उठाउनु भएको थियो कि आर्ट अफ लिभिङमा यसको प्रभाव कतिको छ भन्दा आज आर्ट अफ लिभिङ लोकप्रिय हुनुको प्रमुख कारण नै म विद्यार्थी जीवनमा पनि यहाँभित्र अटाउन सक्छु म वैवाहिक जीवनपछि पनि योभित्र अटाउन सक्छु म एउटा जागिरे हो भने पनि योभित्र अटाउन सक्छु र म एउटा व्यवसायी हो भने पनि यो संस्थाभित्र अटाउन सक्छु भनेको म घरमै बसी बसी आध्यात्मिक का हरेक पाटोहरूलाई अनुभव गर्न सक्छु त्यही कलाको सम्मिश्रण यो संस्थामा भइदिएकै कारण आज आर्ट अफ लिभिङ यति लोकप्रिय यति संसारभरि सफलतापूर्वक फैलिन सफल भएको हामी व्यवहारिक जीवनमै बसेर मैले घर छोड्नै पर्दैन मैले जङ्गल छिर्नै पर्दैन म आफ्नै कोठामा बसेर पनि ध्यान साधना गरेर जे आनन्द जङ्गलमा प्राप्त गर्न सकिन्थ्यो हिजोको दिनमा आज व्यवहारिक जीवनमा त्यही आनन्द प्राप्तका साथ दैनिकी गुजार्न सकिन्छ त्यही भएर अब आवश्यक रहेन अब त हामीलाई फुर्सदै छैन अलग्गै गएर जङ्गलमा गएर साधना गर्ने तर अहिलेको व्यवहारिक जीवनमा यसको अत्यन्त आवश्यक भयो जस्तो मसँग लाखौँ रुपियाँ छ भने मैले मरुभूमिमा गएर त्यसलाई खर्च गर्न सक्दिनँ तर म बजारमा आएँ भने बल्ल त्यसलाई खर्च गर्न सक्छु अब म विवाह नै नगर्ने हो म घर छोडेरै हिँड्ने हो म जङ्गलमै बस्ने हो भने मलाई किन ध्यान चाहियो मलाई किन साधना चाहियो मलाई त यही समाजमा टिक्नको लागि साधना चाहियो मलाई त स्वस्थ भएर काम गर्न साधना चाहियो मलाई त सम्बन्ध राम्रो बनाउन साधना चाहियो त्यही भएर अत्यन्त व्यवहारिक ज्ञान नै आर्ट अफ लिभिङको अद्भुत एउटा महत्त्वपूर्ण कला हो यसरी बुझ्नु पर्छ करिब 35-40 लाख मान्छे एउटै मझेरीमा उतारेर विश्वभरको संस्कृति देखाउने रविशङ्करको सोच छ नि अच्छा के त्यो सम्भव छ सम्भव होइन तयारी भइसक्यो आजभन्दा लगभग 2006 लगभग कति भयो 7-8 वर्ष अगाडि नै बेङ्गलोरमा 25 लाख व्यक्ति त जम्मा भएर एउटा कार्यक्रम आर्ट अफ लिभिङको 25 वर्षको शिवलहर जुबली मनाइसकिएको कार्यक्रम हो त्यो पनि कल्चरल फेस्टिभल नै थियो भने आज त्यसलाई अझै बृहत् रूपले लिएर जानलाई बर्लिनमा आज 30 वर्षको कार्यक्रम 30 वर्षको आर्ट अफ लिभिङको उत्सव मनाइयो भने अहिले अब दिल्लीमा मनाउन लागेको कार्यक्रम 35 वर्षको कार्यक्रम हो र हरेक देश 155 देशबाट सहभागीहरू आउँदै हुनुहुन्छ र
पैंतीस नभएर अहिले हामीले त्यहाँ रेसियो हेरिरहँदा 40 लाख पुग्ने आँकडाहरू आइसकेका छन्। त्यही भएर हामीलाई नै आश्चर्य लाग्छ यो कसरी सम्भव भइरह होला। सायद गुरुहरूले गर्ने काम भएर, एउटा आध्यात्मिक इन्लाइटन मास्टरले गरेको सङ्कल्प भएको भएर सायद पुरा हुन सजिलो भएको हो जस्तो फिल हुन्छ। के छ नेपालबाट जाने प्रपञ्च व्यवस्था के कसरी मिल्छ? हामी नेपालबाट पनि सांस्कृतिक कार्यक्रमहरू लिएर जाँदैछौँ। हरेक जात जाति धर्मलाई समेटेर कल्चरल प्रोग्राम, हरेक देशले आफ्नो संस्कृति देखाउने एउटा अद्भुत मौका छ। त्यो मौकामा नेपालले पनि 10 मिनट जतिको समय पाएको छ र त्योभित्र हामीले समेटेर त्यसको तयारी भइरहेछ। लगभग 2000 व्यक्तिहरू हामी पनि जाँदैछौँ। यतिखेर अलिकति अघि हामीले प्रसङ्ग उठाए जस्तै थोरै मनमा दुःख छ भारतप्रति, तर मैले यही टेलिभिजनबाट आह्वान गर्छु, हामी यतिखेर भारतीय व्यक्तिहरूलाई भेट्न जाने भन्दा पनि हाम्रा आफ्ना गुरुलाई भेट्न जाँदैछौँ। उहाँको आह्वानलाई यो संसार जोड्ने जुन एउटा उहाँले जमर्को गर्नुभएको छ, विश्वलाई एउटै स्टेजमा लिएर आउने उहाँले जुन परिकल्पना गर्नुभएको छ, हामी त्यसलाई सम्मान गर्नलाई, उहाँको आतिथ्यलाई ग्रहण गर्न जाँदैछौँ। यतिखेर हामी भारत सरकारसँग कुनै झुक्नलाई या लेनदेन गर्न भनेर गइरहेको छैनौँ। त्यही भएर पनि यदि कसैले सुनिरहनु भएको छ भने यो एउटा सुनौलो मौकालाई नगुमाउनुहोला। हामी सबैले यो भागमा, यो ऐतिहासिक कार्यक्रममा सहभागी हुँदा हजुर सायद आफूलाई एउटा गर्वको लागि कसरी प्रपञ्च मिलाइएको छ, कोसँग सम्पर्क गर्छ? हामी आज भर्खर एउटा कमिटी एउटा तयार गरेका छौँ बुटवलमा। हजुरले यसको डिटेल जानकारी प्राप्त गर्न सजिलो छ। हामीले एउटा इन्जिनियरिङ एसोसिएसनको हलमा जुन खानेपानी हाम्रो संस्थानको ठ्याक्कै अपोजिट हरेक दिन बिहान साधना चलिरहेको छ, त्यहाँ गएर पनि हजुरले यसको डिटेल बुझ्न सक्नुहुन्छ। नत्र सबैलाई एउटा सजिलो हुने लोकेसन ट्राफिक चोकमा भवानी ट्रेड कन्सर्नमा गएर पनि कुनै पनि बेलामा हजुरले यसको डिटेल जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र अब घर घरमा या फोनबाट या सोसल मिडियाबाट यसको वृहत रूपले प्रचार प्रसार हुँदैछ, त्यही भएर सजिलो छ, अब सबैले थाहा पाउन सक्छौँ। अब यो जुन खालको कार्यक्रम गरिँदैछ वृहत कार्यक्रम, यसले जनमानसमा कस्तो प्रभाव पार्ला यहाँको अनुमान? हामीले पहिलेबाटै नजिकबाट निहालिसकेको हुनाले जुन देश विकास गर्नलाई या भौतिक संरचना राम्रो बनाउन हामी एउटा म नेपाल, म भारत, म अमेरिका, म जापान भन्ने जुन अलग अलग एउटा देशको सीमा छ, त्योभन्दा पनि अझै माथि उठेर हामी मानव हौँ, हामी यो मानव जाति नै पहिले त एक हौँ, अनि त्यसपछि बल्ल म नेपाली हुँ अथवा म भारतीय हुँ, म अथवा अमेरिकन हुँ, म अथवा जापानिज हुँ भन्ने आउँछ। यो वसुधैव कुटुम्बकम् संसार नै एक हो, हामी नै दाजुभाइ हौँ भन्ने नारालाई सार्थक गर्नलाई यसले अद्भुत एउटा आफ्नो भूमिका निर्वाह गर्नेछ। र मैले नजिकबाट अमेरिकाको कल्चरलाई पनि निहाल्न पाउनेछु, मैले जापानको कल्चरलाई पनि, भनेको 155 देशको कल्चरलाई हेर्न पाउनेछु। र यसरी पनि जीवनशैली निर्वाह हुँदो रहेछ संसारभरि भने हामी नेपाली पनि कल्चरली कति धनी रहेछौँ एउटा गर्व गर्ने एउटा मौका छ। त्यही भएर भाइचाराको सम्बन्ध र एक देशले अर्को देशलाई हेर्ने सम्मान र गर्ने व्यवहार सायद अझै सुमधुर र प्रगाढ हुनेछ, यही नै अपेक्षा र एउटा सपना लिइरहेछु मैले पनि। अब एउटा पवनजी, वास्तवमा मानिस धनको निमित्त, सुखको निमित्त, सहेलको निमित्त भौथाडिरहेको छ, दौडिरहेको छ, तर धन प्राप्ति गरेर पनि ऊ खुसी हुन सकेन, उत्साहित हुन सकेन र सँगै ऊ एकदमै भनौँ न धेरै सम्पत्ति जोडेर पनि ऊ उत्साहित भएर बाँचेको सकेन कि साँच्चै आर्ट अफ लिभिङमा जोडिएर ऊ जीवन उत्साहले बाँच्न सक्छ? यदि कोही व्यक्ति आर्ट अफ लिभिङमा जोडिनुभयो र त्यहाँ सिकाइएका केही बेसिक कुराहरूलाई जीवनमा उतार्नुभयो भने यहाँ हजुरलाई नितान्त साधना मात्रै सिकाएकै छैनौँ। हजुर मन शान्त राख्नु, शरीर स्वस्थ राख्नु, बुद्धिलाई तीक्ष्ण बनाउनु, आफ्नो चित्तलाई सकारात्मक कुराले भर्नु, इगोलाई ब्यालेन्स गर्नु र आत्मालाई खुल्न दिनु, यी प्रक्रिया गऱ्यौँ भने त हजुरको व्यावसायिक जीवन पनि राम्रो हुने भयो, हजुरको सम्बन्ध राम्रो हुने भएको कारणले हजुरका कार्यहरू पनि झन् राम्रा हुने भए, हजुरको पारिवारिक सुख हुने भयो, हजुरले अझै राम्रोसँग कमाउन सक्ने हुनुभयो भनेपछि यो जोडिरहँदाखेरि यो त कला हो। हजुरले गाजरलाई यतिकै खाए पनि, कलात्मक ढङ्गले हलुवा बनाएर खाए पनि, खाएको त गाजर नै हो। यही जीवनलाई अत्यन्त सुन्दर तरिकाले जिउनलाई एउटा कोसे ढुङ्गा साबित हुन्छ। त्यही भएर आर्ट अफ लिभिङ आएपछि हजुरको जीवनको सबै दुःख हटेर जाने, अब पैसा भरिपूर्ण हुने मैले यहाँबाट भनिरहेको छैन, मैले के भन्न खोजिरहेको छु भने हजुर यहाँ आइसकेपछि हजुरको मन शान्त हुन्छ, शरीर स्वस्थ हुन्छ, त्यसपछि जब शान्त मन र स्वस्थ शरीरले गरेका कार्य हरेक अगाडि अग्रगामी र दूरदर्शी हुन्छ। अब अलिकति यो सुदर्शन क्रियाको सन्दर्भमा जोड्न चाहन्छु। जब सुदर्शन क्रिया आउँछ
श्री श्री रविशंकर जोडिएको कुरा उठ्छ अच्छा त्यो सुदर्शन क्रिया श्वासको एउटा प्रक्रिया हो हामीले बुझ्दा कि एउटा युवा र 70 80 वर्षको मान्छेले सँगसँगै उही लेभलमा उही तरिकाले गुरुको आवाज अनुसार सुदर्शन क्रिया गर्न मिल्छ तीन किसिमका सुदर्शन क्रियाहरू अहिले हामीले गुरुदेवको नेतृत्वमा समाजमा गराइरहेका छौं एउटा 14 वर्षसम्मको बच्चाहरूको लागि र अर्को 18 वर्षसम्मको युवाहरूको लागि र अर्को चाहिँ 18 वर्षपछिका जति पनि बसेर सजिलो गरी सास फेर्न सक्नुहुन्छ उहाँहरूको लागि त्यही भएर शारीरिक रूपको विकास 18 वर्षपछि भित्री सम्पूर्ण ग्रोथ भइसकेको हुनाले 18 वर्षभन्दा माथिकोले एकै तरिकाले सास फेर्न मिल्यो एकै तरिकाले त्यो प्राणायाम सुदर्शन क्रिया प्र्याक्टिस गर्न मिल्यो भने जसको 18 भन्दा तलको उमेर छ उहाँहरूकोमा अलिकति फरक छ उहाँहरूको भित्रको भनौँ न शारीरिक रूपको विकास अनुसारको सुदर्शन क्रिया या प्राणायामहरू डिजाइन गरेका छन् र हरेक टेक्निक मेडिकल्ली प्रुभन भएकोले भनौँ न मेडिकल्ली प्रमाणित भएको हुनाले त्यही भएर यहाँभित्रको टेक्निकहरूलाई कसैले पनि अहिले भनौँ न के हुने हो कसो हुने हो कुनै डर मान्नु पर्दैन हजुरले आफ्नो टिचरसँग या जसले प्रशिक्षण गराइरहनु भएको छ उहाँसँग बसेर पनि खुलेर कुरा गरेर अनि कार्यक्रम सुरु गर्न नि पाउनुहुन्छ त्यही भएर केही चिजहरू छन् यदि मानौँ म शारीरिक रूपले अशक्त छु या मेरो मुटुमा समस्या छ मेरो प्रेसर हाई छ मेरो सुगर छ भने केही टेक्निकहरू फरक छन् जुन हजुरलाई कोर्समै त्यहीँ फरक र सजगता गराइन्छ त्यही भएर बेसिक स्वास्थ्य सबैले एउटै नै तान्ने हो त्यही भएर काम श्वासकै आधारमा गर्ने भए पनि केही केही कला फरक छन् भित्र श्वास प्रश्वासले जीवन चल्ने हो बिना त चल्नै सक्दैनौँ श्वास प्रश्वास बिना अब जस्तै के छ अब उद्देश्य यहाँ वास्तवमा बाल्य भनौँ युवावस्थामै आर्ट अफ लिभिङमा जोडिनु भएको छ प्रशिक्षकको रूपमा नेपालका कुना कन्धारामा पुग्नु भएको छ के छ उद्देश्य अझै मैले यो गर्न पाएँ मेरो जीवन एउटा पूर्ण हुने थियो भन्ने के लाग्छ अहिलेसम्मको यो मोमेन्टसम्मको परिकल्पना र उद्देश्य त म जे खुसी मैले प्राप्त गरिरहेछु जुन मैले यो मार्गमा लागेर आनन्द प्राप्त गरिरहेछु मेरो नजरमा ती परिवारहरू अझै झल्झली आउँछन् जो साना साना कुरामा अल्झेर दुःखी भएर यो अमूल्य जीवनलाई बिताइरहेका छन् मलाई हर घरमा सुदर्शन क्रिया लिएर जानलाई हर घरमा व्यक्तिलाई ज्ञान बाँड्नलाई हर घरका व्यक्तिलाई शारीरिक र मानसिक रूपले स्वस्थ गराउनका लागि कयौँ क्रियाकलापहरू छन् तिनीहरूलाई पुर्याउने एउटा ठुलो उद्देश्य छ र कार्यक्रमहरू छन् भावी योजनाहरू छन् हामी हरेक समाजमा आर्ट अफ लिभिङका धेरै टिचरहरू उत्पादन गरिरहेछौँ प्रशिक्षकहरू उत्पादन गर्दैछौँ ताकि व्यक्तिलाई आफ्नै टोलमा आफ्नै समाजमा आफ्नै घर छेउमा यी साधना स्थलहरू उपलब्ध हुन् भन्नलाई बृहत् योजनाहरू अगाडि बढ्दैछौँ र आज हामी यो टेलिभिजनमा हजुरले पनि यो योगदान गरिरहनुको अर्थ नै हामी यो ज्ञान यो सेवा हरेक व्यक्तिले थाहा पाउन् भन्ने अभियान भनेको यस्ता किसिमका कयौँ अभियानहरू अगाडि छन् र देशलाई कयौँ हिसाबले विकास गर्न सकिन्छ ब्युरोक्रेट्सले आफ्नो हिसाबले टिचरले आफ्नो हिसाबले व्यापारीहरूले आफ्नो हिसाबले राजनीतिज्ञहरूले आफ्नो हिसाबले हो भने हामी आध्यात्मिक हिसाबले पनि देशमा एक किसिमको सकारात्मक सोच र आमूल परिवर्तन लिएर आउँ देश विकासमा हामी पनि एउटा टेवा गरौँ भन्ने उद्देश्यले अगाडि बढ्यो अब एउटा पारिवारिक वृत्तभित्रै उठ्न सक्ने प्रश्न म यहाँलाई जोड्न चाहेँ वस्त्र परिवर्तन गरेर अलग धारबाट प्रस्तुत हुँदाखेरि अब यो पेसा छाडेर अन्यत्र लाग्नु पर्यो भन्ने पारिवारिक दबाब कहिलेकाहीँ आउँछ आउँदैन आर्ट अफ लिभिङमा फेरि यति स्वतन्त्रता छ यही कुरा हजुरलाई सुनाउँछु यहाँकै कुरा यहाँकै पारिवारिक मेरै कुरा सुनाउँदैछु मलाई यो कुर्ता या पाइजामा या सुरुवाल मैले लगाएर 24 घन्टा हिँड्नुपर्छ भन्ने यहाँ बन्देज नै छैन मैले जस्तो कपडा लगाए पनि कम्फर्टेबल कपडा हुनु पर्यो मलाई अगाडिको व्यक्तिले हेर्दाखेरि अहिले हजुरले मसँग इन्टरभ्यू लिइरहँदा यदि म सुट बुट जिन्समा टाइट भएर हजुरसँग गफ गरिरहँदा सायद मेरो एटिट्युड अलग हुन्थ्यो होला गफ गर्ने तरिका अलग हुन्थ्यो होला त्यतिखेरको वाक्यहरू अलग निस्किन्थ्यो होला भने मसँगले लुज रिल्याक्स हुने कपडाहरू लगाउँदा फेरि मेरो भाव नै अलग आउँछ हजुरले एक चिज नोटिस गर्नु हजुरले टाइट टी सर्ट या टाइट कपडा लगाएर हजुरले बोल्दाखेरि हिँड्दाखेरिको अवस्था र हजुरले कहिलेकाहीँ लुज खालको कपडा लगाउँदाको अवस्था हजुरले आफैले फिल गर्नुहुन्छ भित्र कतिको सहजता महसुस गर्छौँ त्यही भएर यहाँ कुनै बन्धन छैन त्यही भएर आर्टिङमा न कुनै ड्रेस कोड छ न हजुरले माला जप्नुपर्नेछ माला लाउनुपर्नेछ हजुरलाई व्यक्तिगत जीवनमा स्वतन्त्रता छ जसरी जिउँदै आउनुभएको छ जिउनु पुरै त्यही भएर मैले प्यान्ट लाएर हिँड्न पनि पाउँछु घरमा बस्दा मैले ट्र्याक जुत्ता जे नर्मल परिवार लाउने त्यसै गरी लाउन पाउँछु त्यही भएकोले कहिले पनि परिवारले तैँले यस्तो लगाएर हिँडिस् यस्तो गर्न थालिस् यो त सुहाएन यतिर त भएन म पनि पूर्ण व्यवहारिक जीवन व्यक्तिगत जीवन पनि जिइरहेको छु मेरा पनि कयौँ सम्बन्ध छन् रिलेटिभ्सहरू नातेदारकोमा आफ्नो औपचारिक जीवन जिइरहेको छु त्यसमा पनि मलाई आजसम्म कुनै बन्धन छैन झन्डै 3 करोड नेपाली
नेपालमा बस्छन् अच्छा यी सबै नेपालीले आर्ट अफ लिभिङको कोर्स गरे भने नेपाल कस्तो होला यदि एउटा समाजले एउटा सानो कोलोनीले गर्दा त त्यो समाज कयौँ रूपान्तरण भएको आँखाले देखिया छ साँच्चै हजुरले उठाउनु भए जस्तै यदि भइदियो भने हामीले सबैले मिलेर अहिले जुन नेपालको परिकल्पना गरिरहेछौँ नयाँ नेपालको परिकल्पना गरिरहेछौँ एक हिसाबले त्यो हदसम्म पुग्नलाई सायद बहुत ठुलो योगदान हुने थियो अध्यात्मले मात्रै समाज बन्दैन तिनवटा पथ स्ट्रङ हुनुपर्छ बलियो हुनुपर्छ अध्यात्म त्यो देशको बलियो हुनुपर्छ राजनीति त्यो देशको बलियो हुनुपर्छ र विज्ञान त्यो देशको बलियो हुनुपर्छ यी तिनवटा खुट्टा बलियो भइदियो भने कुनै पनि ठाउँमा टेक्न सजिलो हुन्छ होइन हेर्नु हाम्रो क्यामेरा स्ट्यान्डमा पनि तिनवटै खुट्टा छ प्रायः तिनवटा भइदियो भने चाहिँ अब त्यो अडिलो भयो फेरि रिमाइन्ड गराउँछु आध्यात्मिक शक्ति राजनीतिक शक्ति र वैज्ञानिक शक्ति यी तिनटै चिज चाहिन्छ देश निर्माण गर्नलाई भनेपछि यदि आध्यात्मिक शक्ति पनि जोडियो भने त मजबुत भयो एकदमै राम्रो भयो अन्त्यमा छौँ बुद्ध सामुदाय टेलिभिजन मार्फत यो टेलिभिजन हेर्ने आम दर्शक महानुभाव जो श्रद्धालु भक्तजन भएर पनि हेर्नु भएको छ अच्छा यहाँ के भन्न चाहनुहुन्छ सर्वप्रथम त हजुरले एउटा समय निकालेर सबै जो भक्तहरू छन् आर्ट अफ लिभिङका प्रेमीहरू छन् या बुद्ध दर्शन बुद्ध टेलिभिजनलाई हेरेर जो मनोरञ्जन लिइरहनु भएको छ उहाँहरूलाई अगाडि आएर मलाई बोल्ने यो मौका दिनुभएकोमा सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद र जो व्यक्तित्वहरूले अहिले पनि टेलिभिजन हेरेर बसिरहनु भएको छ हजुरलाई एउटै आह्वान गर्छु कसरी हुन्छ समय निकालेर आफ्नो लागि समय दिनु हजुरले आर्ट अफ लिभिङलाई समय दिनै पर्दैन हजुरले आफ्नो लागि समय छुट्याउनु दिनमा आधी घन्टा 45 मिनट आफ्नो साथमा बिताउने प्रयत्न सुरु गरौँ अलिअलि योग गरौँ थोरै ध्यान गरौँ सुदर्शन क्रिया हरेकले सिकौँ घरमा गर्ने गरौँ बच्चाहरूको कार्यक्रम अलग छ युवाहरूको कार्यक्रम अलग छ वृद्धहरूको कार्यक्रम अलग छ हजुरको जुन उमेरको हुनुहुन्छ त्यही उमेर अनुसारको कार्यक्रममा सहभागी भएर हजुर आफ्नो जीवनलाई अझै स्वस्थ खुसी आनन्दमय तरिकाले जिउन सक्नुहुन्छ सबैलाई कुनै न कुनै दिन आर्ट अफ लिभिङ परिवारमा यो साधना पथमा जोडिएको हेर्न चाहन्छु यही नै भन्छु सर महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरले एउटा सुनौलो मौका दिनुभएको आदरणीय दर्शक महानुभाव आज हामी कुराकानी गऱ्यौँ द आर्ट अफ लिभिङ नेपालका वरिष्ठ प्रशिक्षक पवन नेपालसँग साँच्चै जीवन कलाले बाँच्नुपर्छ जुन दिनसम्म यो धरतीमा रहन्छौँ हामी खुसी र उत्साहित भएर बाँच्नुपर्छ त्यो कला सिकाएको छ आर्ट अफ लिभिङले यसै सन्दर्भमा हामीले उहाँसँग कुराकानी गरौँ यो कुराकानीसँगै यो प्रस्तुतिबाट म पनि आग्रह चाहन्छु नमस्कार रातो देखिने सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् ह्याप्पिनेस मन्त्र सब्सक्राइब गर्नलाई र घन्टीमा क्लिक गर्नुहोस् हाम्रा लेटेस्ट भिडियोहरू सबैभन्दा पहिले हेर्नलाई